नमस्कार आदरणीय दर्शकवृन्द, रातोपातीको तर्फबाट म अरुण बराल। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव तथा चिरपरिचित नेता विष्णु रिमालज्यूसँग समसामयिक राजनीतिक विषय र अहिलेको एमालेको चुनावी तयारीको विषयमा केन्द्रित रहेर अन्तर्वार्ता गर्न लागिरहेका छौँ। सर्वप्रथम रातोपातीको तर्फबाट यहाँलाई स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद। मैले भूमिका भनिनँ, हामी सिधै इन्टरभ्यूमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि यहाँलाई एउटा सानो घटना स्मरण गराउँछु। हिजो मात्रै झापाको यो काँकडभिट्टामा एकजना दिल्ली घिमिरे भन्ने एमालेको कार्यकर्ताले रुँदै पार्टी छाड्नु हो भन्ने एउटा भिडियो भाइरल भएको छ। यो अहिले चुनावमा तपाईँहरूको पार्टीभित्र जुन विभाजन आइसकेको थियो अगाडि, माधव नेपालजीहरूले एउटा एकीकृत समाजवादी गठन गर्नुभएको थियो, धेरैलाई लागेको थियो एमाले एकदम एक ढिक्का भएर चुनावमा जान्छ भन्ने लागेको थियो। तर त्यस्ता घटनाहरू जो चुनावको बेलामा कोही टिकट नपाएर असन्तुष्ट भएको, कोही चाहिँ अलिकति अझै पनि अन्तर्विरोध छ जस्तो देखिरहेको कन्डिसन छ, होइन? म योबाट सुरु गर्न लागेको, अलिकति अन्तर्वार्ता पनि यो कस्तो प्रसङ्गबाट सुरु गरौँ भन्ने लाग्छ यहाँलाई। केही छैन, मैले त्यो प्रसङ्ग किन कोट्याएको भने एमाले अहिले एउटा अलिकति यो टिकटको बेलामा अन्तर्विरोधमा फसेको छ कि यो एकढिका भएर चुनावमा लागिरहेछ, मैले त्यो प्रसङ्ग चाहिँ यो कारण चाहिँ सोधेको। धन्यवाद यसको लागि। सबभन्दा पहिलो कुरा त एमालेको एउटा सैद्धान्तिक मान्यता, साङ्गठनिक सिद्धान्त अन्तर्गत चाहिँ हामी के भन्छौँ भने पहल कर्मी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्व भन्छौँ। जब जब मानिसकेपछि हामीले नीतिमा नै यही कुरा लागू गर्छौँ र व्यक्तिहरूको व्यवस्थापन पनि यही नै गर्छौँ। एमालेभित्र प्रतिस्पर्धा आन्तरिक हुनुपर्छ, आन्तरिक प्रतिस्पर्धालाई मजासँग ठाउँ दिन्छौँ हामीहरू र चाहिँ अरूसित हामी बाह्य प्रतिस्पर्धा गर्छौँ। हाम्रो पार्टीले यो महाधिवेशनमा पहिचान गरेको एउटा समस्या नै के हो भने हामीभित्र अहिले साङ्गठनिक अराजकता भयो। पहिले स्कुलिङ एक ढङ्गको थियो, पार्टी एकीकरणपछि 3 वर्ष पार्टी निस्किएर रह्यो, किनभने नेकपा कालमा हामीले कमिटी नै चलाएनौँ, जसले गर्दाखेरि फुटेर गएको माओवादी पार्टीमा त्यो असर भयो होला, छ छैन अहिले जान्ने कुरा हो। हाम्रो भित्र चाहिँ त्यो जुन गतिशीलता अन्त भयो र पार्टी कमिटी निस्क्रिय भयो, त्यसले एउटा समस्या सिर्जना गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा हामी कहाँ हुन्छ, अहिले पनि एकभन्दा बढी नै आकाङ्क्षीहरू आउनुहुन्छ। तर हामीहरूले सबै साथीहरूले के भनेको छ भने आकाङ्क्षा शिष्टतापूर्वक राख्नुहोस् र चुनावमा टिकट प्राप्त गर्ने भनेको चाहिँ तपाईँको क्षमताको आधारमा हो र चुनाव भनेको जित्ने कुरा पनि हो। जो मान्छे चुनाव जित्छु भन्ने ढुक्क छ, व्यक्ति ढुक्क भएर भएन, जनताले के भन्छन्, कार्यकर्ताले के भन्छन् भन्ने कुरा नै हुन्छ। त्यसो स्थानीय कमिटीले एउटा जुन निर्णय गर्छ, जे सुझाव दिन्छ, त्यसको आधारमा केन्द्रीय नेतृत्वले कुरालाई अगाडि बढाउने हो। झापाको यहाँले उठाउनु भएको विषय चाहिँ धेरै डिटेलमा त मलाई थाहा छैन, त्यो खास केसको बारेमा मैले फलो गरेको छैन। तर सामान्यतया सिफारिसमा परिवा परिन, नाम लिस्टमा चलेको चलेन, कहाँ कहाँ रुँदै छोडेर जाने भन्ने कुरो चाहिँ त्यो अलि कम्युनिस्ट पार्टीले सुहाउँदो कुरो होइन। धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्छ एउटै पदको लागि र सबैले टिकट पाउनु नै सत्य कुरा हो र टिकट पाउने मान्छे धेरै खुसी हुनुहोला, उहाँहरू पनि चुनाव हार्नु भने दुःखी हुनुहोला, जित्नु भने राम्रै कुरा होला। टिकट नपाउने साथीहरूले मेरो सारा संसार गयो भने सोध्नु पनि जरुरी नै छैन, धेरै ठाउँ छन् अहिले। अहिले चाहिँ राजकीय मामिलामा काम गर्ने धेरै ठाउँ छन्, धेरै ठाउँ भएपछि ठाउँ पाइहाल्नुहुन्छ, त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन म भन्न चाहन्छु। यसमा चाहिँ अब के होला त, एमालेभित्र मारामार छ कि छैन त भन्दाखेरि मैले यही मेरो भनाइले पुष्टि गर्छ होला। हामी कहाँ प्रतिस्पर्धा अवश्य हुन्छ, प्रतिस्पर्धा गर्न दिन्छौँ हामी, तर त्यो सद्भावपूर्ण गुट बनाउने, मारामार गर्ने, छोडेर जाने तहको छैन। त्यस्तो भए भए अहिले एमालेतिर यत्रो ठुलो आकर्षण हुँदै हुँदैन थियो, मान्छेहरू धेरै पार्टीको आइरहनु भएको छ। जस्तो धेरै ठाउँमा वडा अध्यक्षको उम्मेदवारी चयन गर्ने सिलसिलामा चाहिँ सर्वसम्मत हुन सकेन र 3-4 जनामा प्रतिस्पर्धा हुने हो भन्ने खबरहरू आइरहेका छन्। यसले चाहिँ चुनावको बेलामा अलिकति साथीहरूकै बिचमा असन्तुष्टि विकास गर्छ कि गर्दैन? यस्तो छ, यसमा चाहिँ अहिले हामीले चाहिँ तल के भनेको थियौँ भने कम्तीमा 1 महिला चाहिँ 3 जनाको नाम पठाऊ भनेको थियौँ, हामीले 1 मात्र पठाऊ भनेकै थिएनौँ। कतिपय ठाउँमा साथीहरूले 1 मात्र गर्नुभयो, त्यसलाई हामीले जिस्काइ पनि रहेका छौँ। निर्णय गर्ने ठाउँ हुँदैछ, तपाईँहरूले डिक्लेयर गरिदिने सर्वसम्मत भयो भनेर भनेर जिस्काइरहेको छौँ हामीले साथीहरूले, त्यो पनि त्यो नराम्रो होइन। हामीले भनेको चाहिँ के छौँ भने 1 महिला चाहिँ 3 पठाउ सबै पदमा भनेका छौँ। त्यसो हुँदाखेरि विवेक पुगेको रहन्छ भने, त्यसपछि त्यहाँको स्थानीय मूल्याङ्कनमा तलमाथि परिरहेछ भने त्योभन्दा माथिल्लो कमिटीले त्यसलाई चाहिँ ध्यान दिन्छ भन्ने नै कुरा हो। फेरि अब यो टिकटको फाइनल गर्ने पनि हामीले तह निर्धारण गरेका छौँ, यहाँहरूले न्युज पनि दिनुभएको छ। हामीले महानगर उपमहानगरको मेयर उपमेयर मात्र केन्द्रीय तहबाट गर्छौँ,
त्यसको वडाहरू र सदस्यहरू जम्मै हाम्रो चाहिँ प्रदेश तहले गर्छ त्योभन्दा तल्लो त जिल्ला र पालिकाबाटै टुङ्गिहाल्छ त्यसो हुँदाखेरि चाहिँ अहिले त हामी सिफारिसको चरणमा छौँ भोलिसम्मलाई आजसम्मलाई हामीले चाहिँ सिफारिसको चरण भनेका छौँ त्यसपछि आएका नाममा अनि हामी निर्णयमा जान्छौँ निर्णयमा जाँदाखेरि एकभन्दा बढी आएका छन् भने साथीहरूसँग कन्सल्ट गरेर टुङ्गोमा जान्छौँ खासै समस्या पर्छ जस्तो लाग्दैन मलाई यहाँले हेर्नुभयो भने अहिले त गठबन्धनतिर बरु उहाँहरूलाई मान्छे तोक्न गाह्रो भइरहेको छ एमाले सर्वसम्मत बन्दै आयो भने चाहिँ बरु त्यो चाहिँ अलिक बुझिरहेको छ मैले मूल प्रवृत्ति हाम्रो सर्वसम्मतकै छ र धेरै ठाउँ प्रतिस्पर्धा नै छ प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ हामी त्यसमा चाहिँ यो कलेजहरूमा नि एउटा म्यानेजमेन्टको चाहिँ एकाडेमिक पढाइमा के हुँदो रहेछ भन्दाखेरि वाट इज डिफ्रेन्स बिट्विन लिडर एन्ड म्यानेजर भन्ने एउटा पढाइ हुँदो रहेछ नेता चाहिँ अलिकति यो म्यानेजरियल पार्टमा कमजोर होला तर नेताले चाहिँ एउटा अपिलिङ क्वालिटी बोकेको हुन्छ जस्तो केपी ओलीजी एमालेको अध्यक्ष अहिले एकै दिन धेरैवटा कार्यक्रम पनि भ्याइराख्नु भएको छ जिल्ला जिल्ला गइराख्नु भएको छ मान्छेहरू पार्टी प्रवेश पनि गरेको देखिरहेका छौँ उहाँको जुन खालको खटाई अनि जुन खालको अपिलिङ छ भित्र म्यानेजरियल पार्टमा चाहिँ पार्टी अलिकति सुते जस्तो या अलिकति अरू नेताहरू चाहिँ त्यसरी बाहिर त्यति नदेखिए जस्तो खालको देखिरहेको छ तपाईँलाई चाहिँ पार्टीभित्रको यो म्यानेजरियल पार्टको चाहिँ एकदमै स्ट्रङ लिडर भन्ने बाहिर सुनिन्छ के भन्नुहुन्छ यसमा चाहिँ खालि ओलीजीको अपिलिङ मात्रै छ कि यस्तो पार्टी कसरी तयारी गरिरहेको छ चुनाव पार्टी अरू नेताहरू चाहिँ अरू अङ्गहरू चाहिँ अलिक चलाएको छैन त्यसमा होइन जिम्मेवारी अन्तर्गतै दौडिनु भएको छ एउटा सत्य कुरा चाहिँ के हो भने एमालेमा कमरेड केपी ओली र अरू साथीहरू बिचमा ग्याप चाहिँ छ अध्यक्ष र अध्यक्षभन्दा इमिडिएट तल रहनुभएको साथीहरू बिचमा व्यक्तित्व र कल्टको पनि ग्याप छ त्यसले पनि मिडियामा र बाहिरबाट देख्दाखेरि खाडल देखिन्छ त्यो एकदम स्वाभाविक हो हिजो प्रचण्डजीहरू एउटै पार्टीमा रहँदा दुईजनाको बिचमा पनि त्यत्तिकै ग्याप देखिँदैन त्यो प्रचण्डजी कुनै समय हिंसात्मक द्वन्द्वबाट आएको मिथिकल हिरो जस्तो हुनुहुन्थ्यो त्यति हुँदाखेरि केपी त्यति हुँदाखेरि नै केपी ओली र उहाँको बिचमा ग्याप देखिन्थ्यो त्यस कारणले गर्दा केपी ओली टावरिङ फिगर हुनुहुन्छ भन्ने त सङ्केत भएन त्यसले गर्दाखेरि अरू नेताहरू तल पर्नु ओजेलमा पर्नु एकदम स्वाभाविक हो तर अरू नेताहरूको सन्दर्भमा दिइएको जिम्मेवारी अन्तर्गत काम भयो जस्तो उदाहरण दिउन हामीले अहिले घोषणा पत्र तयार गरिरहेको छौँ त्यसमा हामी 11 मात्र अहिले संलग्न छौँ त्यसको अर्थ अरू चुप लगाएर बस्नु भएको छ त्यसो होइन 753 पालिकामा टिमले काम गरिरहेको छ र केन्द्रीय सदस्यहरू जो इन्चार्ज हुनुहुन्छ जिल्लाको पालिकाको उहाँहरू सबैले केन्द्रित हुनुहुन्छ त्यतिले नपुगेर हामीले त बुद्धिजीवीहरूको 150 टिमलाई तल मोबिलाइज गरेका छौँ हामीले एउटा फर्मेट तयार गरेका छौँ यो जानकारी नै दिइहाल्नु सोधिहाल्नुभयो किनभने घोषणापत्र भनेर हामी तल घोषणापत्र बनाउँदैनौँ हामीले कामको विवरण सङ्कलन गरेका छौँ के काम राम्रा गऱ्यौँ सँगसँगै चाहिँ हामीले के पनि गरिरहेका छौँ भने अब गएर के काम हो भने त्यसको प्रतिबद्धता बनाउँदैछौँ प्रतिबद्धता त्यत्तिकै नबनाऊ भनेर हामीले साथीहरूले एउटा चाहिँ फर्मेट दिएका छौँ किनभने पहिले पो हामीले पालिकाले के गर्छ थाहा पाएन होला अहिले त पालिकाले गर्ने दिनी सेवा जम्मै थाहा छ घरको छेउको सिंहदरबार हो त्यो त्यसले गर्ने काममा विगतमा रहेको खाल्टो छ भने त्यसलाई पूर्ण गरी हामीले चाहिँ अहिले काम गर्नु पऱ्यो विगत राम्रै भएको थियो भने त्योभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्नु पऱ्यो प्रत्येक 22-23 चाहिँ हामीले हेडिङमा काम गरेका छौँ प्रत्येक हेडिङमा के गर्ने पहिला क्वेसन राखेका छौँ त्यसपछि हाम्रो सोचको चाहिँ कम्प्लिट एउटा चाहिँ चक्र बताइदिएका छौँ त्यो चक्रभित्र सम्बन्धित पालिकामा जाने नेतृत्वले के काम गर्ने जनताको लागि र के कुन तरिकाबाट हामी समाजवादको आधार तयार गर्न मद्दत पुर्याउने त्यो गर्नुहोस् भनेका छौँ त्यो हिसाबले हेर्ने हो भने त अहिले कम्तीमा 3,000 साथीहरू त यो घोषणापत्र र प्रतिबद्धता पत्र तयार गर्ने सक्रिय हुनुहुन्छ त्यसो भएकोले बाहिरदेखिलाई अध्यक्ष ओली दौडिनु भएको एक दिन उहाँले धेरै गरेको कार्यक्रम देखिन्छ स्वाभाविक पनि हो उहाँ सबभन्दा बढी सक्रिय मान्छे नै हो तर भित्र हेर्नुहुन्छ भने हाम्रो कमिटीहरू एकदम ध्यान रात दौडिरहेका छन् र यो चाहिँ फेरि अहिले एमालेमा एउटा ऊर्जाको एउटा पाटो पनि त्यही नै हो जस्तो लाग्छ कति समयपछि आउँछ यो प्रतिबद्धता हामीले 9 यी पार्टी स्थापना दिवसको दिन 753 पालिकामा स्थानीय प्रतिबद्धता पत्र र चाहिँ केन्द्रमा घोषणा पत्र जारी गर्छौँ उम्मेदवारहरूको टुङ्गो चाहिँ कहिले लाग्छ उम्मेदवारको टुङ्गो चाहिँ सामान्यतया त्यो बेलासम्म त टुङ्गेला पनि तर हामी के गर्छौँ होला जस्तो मलाई लाग्छ भने 11 वा 12 कुन दिन छान्छौँ हामी एक दिन मात्रै उम्मेदवारी गर्छौँ होला त्यो उम्मेदवारी चाहिँ घोषणा गर्ने दिन चाहिँ उम्मेदवारी दर्ता गर्ने दिन चाहिँ हामी घोषणा गर्छौँ यद्यपि अब सर्वसम्मत भएका नामहरू मिडियामा आइ नै हाल्छन् औपचारिक ढङ्गले चाहिँ हामी नोमिनेसनकै बेला गर्छौँ होला त्यो नै राम्रो हुन्छ भन्ने लागेको छ हामीहरूलाई जस्तो अहिले चाहिँ देशैभरि यसो हेर्दाखेरि व्यक्ति केन्द्रित देखिन्छ चुनाव को लड्ने को नलड्ने को पाउने को नपाउने भन्ने तर एजेन्डा चाहिँ त्यति अलिक छायामा परे जस्तो देखिन्छ यहाँले जुन घोषणापत्रको तयारी गरिरहेछौँ भन्नुभयो खास यसपालि एमालेको चुनावको एजेन्डा के बन्छ
अब यसमा हुन त स्थानीय तहका एजेन्डाहरू बन्लान् विशिष्ट एजेन्डाहरू होलान् तर नेसनल रूपमा भन्दाखेरि तपाईँको एजेन्डा के छ म यसलाई श्रृङ्खलामा भन्न चाहन्छु पहिला हामीले संविधानले मानेका छौँ हाम्रो संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने भनेको छ त्यसको चाहिँ हामीले जनताको बहुदल जनवाद मार्फत त्यो चाहिँ पुर्ताल गर्न सक्छौँ भनेका छौँ त्यसलाई हामीले बुझिने भाषामा के भनेर व्याख्या गर्न थालेछौँ भने हामीले सोचेको समाजवाद भनेको समृद्ध नेपाल र सुखी नेपाली भएको समाज व्यवस्था हो भनेका छौँ त्यसपछि हामीले के भनेका छौँ भने हाम्रो लोकतन्त्र भनेको परिपूर्ण लोकतन्त्र हो जहाँ चाहिँ पाँचवटा ग्यारेन्टी जनताले पाउँछन् भनेर भनेका छौँ यो चाहिँ हाम्रो राजनीतिक त्यो चाहिँ मूल थेम भयो होइन यही थेमसँग जोडेर कृषि स्वास्थ्य शिक्षा रोजगारी आवास जम्मै विषयको श्रृङ्खला बनाएको छौँ एउटा उदाहरण दिउँ यहाँलाई हामीले तिनवटा चारवटा कुरा गरेर स्वास्थ्य भनेर भन्यो भने हामी के भन्छौँ भने पहिला निरोगी नेपाल भन्छौँ मान्छे निरोगी बन्नु पऱ्यो त्यसको लागि के गर्नु पऱ्यो जनचेतना गर्नु पऱ्यो जनस्वास्थ्यको अभियान गर्नु पऱ्यो दोस्रो नम्बरमा मान्छे त फेरि पनि बिरामी त हुन्छ हाम्रो निरोगी नेपाल अभियानले मात्रै मान्छे त बिरामी नहुने त होइन दुर्घटना समेत हुनसक्छ बिरामी भयो भने उपचार के गर्ने उपचार गर्नलाई के गर्ने पैसा छैन भन्ने आउँछ त्यसमा बिमा भन्यो होइन स्वास्थ्य बिमा गर्ने भन्यो बिमा त गरी प्रिमियम उठाउने मान्छे पनि होला जम्मै थोक होला तर त्यो बिमा भएर त्यो पैसाले मात्र एउटा भन्नुहोस् न ल कालीकोटको मानमाको साथी बिरामी हुनुभयो स्वास्थ्य बिमा नि छ तर उहाँले उपचार गरेर चाहिँ मेडिसिटी काठमाडौँ आउनु पऱ्यो भनेदेखि त 1,00,000-2,00,000 चाहिँ हाम्रो बिमा होला त्यसबाट त केही पनि हुनेवाला छैन त्यसो हुँदाखेरि त्यसलाई सम्बोधन गर्नलाई हामीले देशभरि नै आधारभूत अस्पताल हुनुपर्छ भन्यो जस्तो यहाँले स्मरण गर्नुभयो भने 300 आधारभूत अस्पताल चाहिँ हामीले एकैचोटि शिलान्यास गर्नुको कारण त्यही थियो गच्छे हेरेर कहीँ 5 बेडको कहीँ 10 बेडको कहीँ 15 बेडको भन्यो र त्यो पैसा पनि हामी सरकारमा हुँदा त स्थानीय तहमै पठाइदियो केन्द्रबाट तलमाथि पर्छ भनेर अस्पताल बनाउने पहिला अस्पताल बनाउने भनिसकेपछि अस्पताल मात्रै त एउटा पहिला घर नै चाहियो घरले त पुगेन इक्विपमेन्ट चाहियो इक्विपमेन्टले पुगेन विशेषज्ञ डाक्टर चाहियो त्यो भइसकेपछि मात्रै मान्छेको त्यो बिमाप्रति विश्वास हुन्छ र म निरोगी बन्न सक्छु भन्ने ठान्छ यो सर्कल यो साइकललाई चाहिँ हाम्रो प्रत्येक पालिकाले ख्याल गर्नु पऱ्यो जहाँ पहिले अस्पताल छ त्यसलाई सुदृढ गर्ने कार्यक्रम ल्याऊ जहाँ पहिला अस्पताल छैन अस्पताल बनाउने योजना लिएर हो जहाँ अस्पताल पनि छन् डाक्टर पनि छन् विशेषज्ञ लैजाने योजना बनाऊ त्यो तरिकाले तिमी चाहिँ कार्यक्रमलाई अगाडि लिएर जाऊ भनेर हामीले निर्देशित गरेका छौँ यही हिसाबले हाम्रो सबै एजेन्डा प्रत्येक विषयका एजेन्डाहरू छन् जसमा कृषिमा जानुभयो भने हामीले कृषिको आधुनिकीकरण भन्यौँ हाम्रो धेरै पालिकाहरूमा चाहिँ मिनी टिलर र पावर टिलरहरू बाँड्ने काम भएका छन् सयौँ सङ्ख्यामा त्यसलाई मेकनाइज गर्ने काम भएको छ अब अहिले हामीले के भनिरहेछौँ भने हामी नै पहिला सरकारमा रहेको बेलामा 72 सालमा पहिलोचोटि सरकारमा गएको बेलामा केपी ओलीको नेतृत्वमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम घोषणा गर्नु 10 वर्षको होइन 82-83 सकिन्छ यो त्यसमा 1.25 खर्ब 1.5 खर्ब जति पैसा खर्च गर्ने योजना छ त्यसमा ठाउँअनुसार पकेट ब्लक जोन सुपर जोनको परिकल्पना हामीले गरेका छौँ होइन त्यो भएको कारणले गर्दाखेरि त्यो पालिकामा सम्बन्धित पालिकामा के चाहिँ उत्पादन हुन्छ त भन्नेमा तपाईँहरू फोकस हुनुहोस् र त्यसलाई चाहिँ सामूहिक रूपबाट खेती गर्ने र उत्पादन बढी गर्ने चाहिँ योजना बनाउँछ भनेको छ हामीले यो तरिकाको यो श्रृङ्खलामा हाम्रो घोषणा पत्रहरू तयार भइरहेका छन् यो एजेन्डाको कुरा गर्दाखेरि म अघिल्लो साता 2 हप्ता लगाएर मैले नेपालगञ्जदेखि विराटनगरसम्म यात्रा गरेँ तराईमा त्यहाँको सिचुएसन के रहेछ भनेर उदाहरण स्वरूप भन्दाखेरि जस्तो कोहलपुरमा एमाले स्थानीय तह जितेको लगातार 3 चोटि रहेछ 51-54 र यतापट्टि जितेको रहेछ अनि त्यहाँको समस्या चाहिँ जस्तो भूमिसँग जोडिएका समस्याहरू त्यहाँको विशिष्ट समस्याहरू जस्तो कमैयाहरू बसेका छन् त्यसमा घुसपेट भयो भन्ने द्वन्द्वकालमा पाहाडबाट झरेका मान्छेहरूले नगर विकासको जग्गा कब्जा गरे भन्ने उनीहरू चाहिँ हामीले धनी बुर्जा पाउनुपर्छ भन्ने भूमि आयोगमा पनि उनीहरूको फर्म भरिएन भन्ने मतलब के भने उदाहरणको लागि कोहलपुर नगरपालिका हेर्दा एमाले अगाडि नेतृत्व गरेको छ तर त्यहाँको मुद्दा चाहिँ के छ भने यहाँ माथिका कुरासँग उहाँहरू त्यति सरोकार राखेको देखिँदैन त्यहाँ चाहिँ एमालेको नेतृत्वमा रहेको नगरपालिका भर्सेस भूमिहीन अर्थात् अव्यवस्थित बसोबासी भन्ने टाइपको देखिँदो रहेछ अब उनीहरूलाई चाहिँ एउटा उदाहरण थियो अर्को यतापट्टि दाङको तुलसीपुर उपमहानगरपालिकामा के देख्यौँ भने घनश्याम पाण्डेजी मेयर हुनुहुँदो रहेछ अब यो पहिले उपभोक्ता सामुदायिक वन उपभोक्तामा पनि काम गर्नुभएको जस्तो लाग्छ उहाँ पहिले एकदम हाई हाई थियो उहाँ जाँदाखेरि एकदमै मान्छेहरूको ठुलो सपोर्ट थियो पछि हुँदै हुँदै गएपछि उहाँको छोराले एउटा ठेका लिनुभएको रहेछ बाटोको 27 किलोमिटर कतिको र त्यो बाटो टाइममा बनेन भनेर त्यहाँ एकदमै त्यही विषयलाई लिएर झगडा धरपकड पनि उहाँमाथि चाहिँ उजुरी पनि भइरहेको छ मान्छे के भन्दा रहेछन् भने यो चाहिँ मेयरको छोराले यसो गर्यो भन्दो रहेछ त्यो राष्ट्रिय मुद्दाहरू भन्दा पनि उनीहरूको त्यही किचोलो त्यो किचोलोले पार्टीलाई असर गरिरहेको देखिन्छ यता आएर जितपुर सिमरामा डाक्टरी गरेकै मान्छे नै अब मेयर हुनुहुन्छ शिव जस्तो लाग्छ कृष्ण पौडेलजी कृष्ण पौडेलजीकोमा अब कृष्ण पौडेलजी
को जति पपुलारिटी थियो त्यो अलिक कम भएको जस्तो देखिन्छ भलै सरस्वती चौधरी केन्द्रीय सदस्य पनि बन्नु भएको उपमेयर उहाँको पनि दाबी देखिन्छ यो मैले तिन चारवटा उपमहानगरको एक्जाम्पल किन दिएँ भने एमालेले नेतृत्व गरेको ठाउँमा लोकल जुन टसलहरू हुन्छ नि अन्तर्विरोधहरू त्यो अन्तर्विरोधहरूले काम गरिरहेको देखिन्छ यस्तो ठाउँमा चाहिँ तपाईँले यहाँबाट गरिरहेको होमवर्कले अनि त्यो पार्टीका पक्षमा प्रभाव बढाउनका लागि कति भूमिका खेल्न सक्छ यी एजेन्डाहरूले मात्रै यसले मात्रै त्यसलाई सम्बोधन गर्छ कि गर्दैन यसलाई पनि तपाईँ किन मैले तपाईँलाई किन यो सोधिरहेको छु भने तपाईँ चाहिँ पार्टीभित्र चाहिँ अलिकति वेल म्यानेजर लिडर म्यानेजिङ गर्न सक्ने लिडर पनि भएको भएर यस्ता चिज तपाईँको नजरमा आइसकेको छ कि छैन तपाईँ उपमहासचिव मैले चाहिँ फेरि स्पष्ट पार्न चाहन्छु हाम्रो स्थानीय तहबाट बन्ने प्रतिबद्धता पत्र हामी यहाँबाट लेख्दै लेख्दैनौँ यहाँबाट लेख्नु त्यो ठिक पनि हुँदैन यहाँसम्म कि जो बुद्धिजीवीहरूलाई हामीले खटाएका छौँ त्यहाँ अहिले त्यो एउटा फर्मेट बनाएर टेम्प्लेट बनाएर त्यसमा गृह कार्य गर्नलाई ती बुद्धिजीवीहरू पनि जो पालिकामा काम गरेका छैन उहाँहरू उपयुक्त हुनुहुन्न भनेका छौँ हामीले किन पालिकाले गरेको कामबारे स्पष्ट नभएको व्यक्तिले दिने सुझाव भनेको काठमाडौँ पढेर तल आदेश दिए जस्तै हुन्छ सरकार यसरी चल्दैन त्यसो भएकोले एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्नलाई अनि जनताको भावनासँग जोडिएको एजेन्डा तयार गर्न प्रतिबद्धता पत्रमा राख्नलाई चाहिँ हामीले स्थानीय तहबाटै गर्नुहोस् भनेका छौँ हाम्रो अध्यक्षले त कतिसम्म भन्नुभएको छ भने तपाईँहरूले अहिले सरकार चलाउँदा जहाँ हामीले जितेका छौँ हामीले नेतृत्व गरेर यहाँ तिन चारवटा तपाईँले नाम पनि लिनुभयो ती ठाउँहरूमा तपाईँहरूले गरेका सबभन्दा राम्रा काम के हुन् एउटा दुईवटा तिनवटा पालिकाको पाँचवटा भन्नुहोस् वडाको तिनवटा भन्नुहोस् त्यसपछि अब त्यसपछि टोल टोलको एउटा भन्नुहोस् त्यही सकेको लिस्ट दिनुहोस् त्यसपछि गर्ने पाँचवटा राम्रो काम के हो त्यो भन्नुहोस् त्यो चाहिँ कुन शीर्षकको छ त्यो चाहिँ किन राम्रो काम हो र किन जनतालाई सुन्छ भने तपाईँले जवाफ दिनुपर्छ त्यो हिसाबले चलाउने हो एउटा त्यो भनेको छौँ दोस्रो पहिला हामीलाई सुगमता के थियो भने आफूलाई मन लागेको विषय घोषणा पत्रमा लेख्न पाउँथ्यो पहिलोचोटि थियो नि त संहिता आएपछि होइन अब अहिले चाहिँ हामीलाई त्यो सुगमता किन छैन भन्दाखेरि हामीलाई संविधान र चाहिँ कानुनले सीमा कोरिदिएको छ कि त्यो सरकार चलाउन जाने हो सरकारको फ्रेमभित्र बसेर चल्नु पऱ्यो अब यो यति समय बजेटै ल्याउनु पऱ्यो बजेट विषयमा यति हुन्छ खर्च नभएपछि यहाँ जम्मा हुन्छ घाटा बजेट बन्यो यसरी पुर्ताल गर्नु पर्ने हुन्छ यी सबै जुन सेटहरू बनाइएको छ त्यो सेटमा बाँधिनुपर्छ यति गति बजेट माग्ने यति यति बजेट यति यति समयमा चाहिँ फरफारक गर्नुपर्ने यी जम्मै कुराहरू हाम्रो विधानले संविधानले तोकिदिएको छ त्यसो भएकोले त्यही अनुसार गर्न सक्ने गरी काम गर्नुहोस् भनेर साथीहरूलाई हामीले भनेका छौँ त्यस कारणले गर्दा एजेन्डा कसरी चाहिँ आउला प्रतिबिम्बित होला भन्दाखेरि हामीले त्यहीँ काम गर्ने साथीहरूको टिमबाट यो छलफल गर्छौँ प्रतिबिम्बित त्यसरी नै हुन्छ जहाँसम्म स्थानीय कन्ट्राडिक्सन छ कि छैन हुन्छ कि हुँदैन भन्दाखेरि सरकार र सरकारभन्दा बाहिरको रहेका बिचमा स्वाभाविक ढङ्गको अन्तर्विरोध हुन्छ हामी सरकारमा केन्द्रीय सरकारमा बसेर अन्तर्विरोध हुन्छ यो सत्तासित जनताको जहिले पनि गुनासो हुन्छ स्थानीय सरकार पनि लागू हुन्छ सबैतिर लागू हुन्छ सत्तासित सरकारको जनताको अन्तर्विरोध हुन्छ हुन्छ है त्यो अन्तर्विरोधलाई चाहिँ तरिका मिलाएर सम्बोधन गर्न सक्नुपर्छ जुन कुरा जनताले असहमति जनाउनु भएको छ र त्यो चाहिँ ठिक छैन भने हामीलाई लाग्छ त्यो बुझाउन सक्नु पऱ्यो हामीले बुझाउन सकेन ठिक कुरा पनि बुझाउन सकेन कहिलेकाहीँ लडिन्छ होइन अब यदि जनताले भनेको कुरा सही हो भने विनम्रतापूर्वक त्यसलाई स्वीकार गर्नुपर्छ र उपाय छैन किन सरकार चलाउने भनेको जनमतबाट जनताको अभिमतबाट चलाउने हो जनताको भावनाभन्दा विपरीत गएर चाहिँ हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्नेको अर्थ हुँदैन र त्यस्तो ठाउँहरूमा चाहिँ मलाई लाग्छ अब व्यक्ति अर्थात् अब नयाँ उम्मेदवार चयन गर्दा पनि पार्टीले अलिकति सोच्छ होला होइन त्यो त पार्टीको निर्णय नै हुन्छ किनभने हामीले दुई तिनवटा चाहिँ आधार जस्तो त्यसलाई आधार दिएका छौँ छवटा मुद्दाहरू दिएका छौँ पहिलो कुरा त पार्टीप्रति निष्ठा हुनु पऱ्यो आन्दोलनप्रति निष्ठा हुनु पऱ्यो त्यो बेसिक कुरा भयो दोस्रो पहिला जितेका मान्छेहरू हुनुहुन्छ भने उहाँहरू पपुलारिटी हेर्ने उहाँप्रति जनताको गुनासो छ कि त्यो हेर्ने तेस्रो कुरा भनेको चाहिँ यो जातीय क्षेत्रीय सन्तुलन पनि हेर्नु पऱ्यो किन हामी समावेशिता गर्नु पर्छ त्यो पनि हुनु पऱ्यो चौथो उसको क्षमता हेर्नु पऱ्यो पर्फर्मेन्स गर्ने क्षमता राख्छै राख्दैन मान्छे असल हुनुहुन्छ तर पर्फर्मेन्स गर्न सक्ने क्षमता राख्नुहुन्न भनेदेखि भएन त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मान्छेको निष्ठा हुनु पऱ्यो ऊ चाहिँ भ्रष्ट हुँदैन उसले चाहिँ जनताको चाहिँ हामी चाहिँ त्यसलाई त घर दैलोको सिंहदरबार भनिरहेको छौँ नि त सबभन्दा जनताले प्रभाव पार्ने त्यही सरकारले हो वडा अझ 29 वडा त उहाँले डाइरेक्ट सेवा दिनुपर्ने हुन्छ त्यो स्थिति हो पहिला अब पालिकाहरूमा पैसा हुँदैन थियो माथिबाट हामीले चाहिँ पठाइएको केन्द्रीय बजेट जान्थे खर्च भयो भने फ्रिज भएको पैसा फर्केर यता आउँथ्यो अब अहिले त्यो होइन अहिले त हामीले त अन्तशुल्क र चाहिँ मूल्य अभिवृद्धि करको त त्यो के पर्सेन्टले पैसा पठाउनु पर्छ तपाईँले हेर्नुभयो भने एउटा पालिकामा चाहिँ 42 करोडसम्म चाहिँ यो चाहिँ यो प्राकृतिक स्रोतको रोयल्टी प्राप्त हुने पनि छ कम्तीमा 20 करोड चलाउने पालिकाहरू हामीसित छ सबभन्दा कम चलाउने 20 करोड होला त्योभन्दा बढी त धेरै चलाउने पालिकाहरू हुनुहुन्छ भनेपछि साना सरकारहरू 753 वटा सरकारहरू छन् ती सरकारहरूलाई चाहिँ त्यही ढङ्गले चल्नको लागि हामीले बल पुर्याउनु पर्ने हुन्छ हामीले त्यहाँको पार्टीले के भनेको छ भने अटेरिक रूपमा चल्ने जनताको विपरीत काम गर्ने
र चाहिँ जनहित विपरीत चाहिँ आफ्नो अभिव्यक्ति दिने मानिसहरूलाई चाहिँ लगाम लगाउनु पर्छ पनि भनेको छौँ हामीले. त्यो चाहिँ सबै साथीहरूलाई थाहा पनि छ, त्यही हिसाबले जाँदा जस्तो यहाँले उम्मेदवार छनौटको मापदण्ड भनिराख्दाखेरि कतिपय ठाउँमा एमालेमा मात्र हेर्ने, फेरि अरू पार्टीमा पनि काङ्ग्रेस माओवादीमा पनि के देखिन्छ भने अर्को पार्टीबाट भित्र्याउने, माला लगाइदिने र अगाडि नै टिकटका लागि ल्याएको भनेर भन्ने खालका टाइपका केही पात्रहरू पनि देखिएका छन्. हिजो अस्ति भर्खरै पनि महोत्तरीमा काङ्ग्रेसबाट माओवादीमा मेयरका लागि आउनुभएको भनेर प्रवेश गरेको, माओवादी प्रवेश गरेको खबर आयो. त्यस्तै नेपालगञ्जमा भन्नुहोस्, वीरगञ्जमा भन्नुहोस्, पार्टी प्रवेश गर्ने अनि टिकट लिने त्यो जसपामा पनि एमाले देखिएको छ. यसो गर्दा पुरानाहरूले मर्का परेको फिल गर्दैनन्? यसलाई चाहिँ तपाईँहरू कसरी, कुन मापदण्ड हुन्छ यसमा कि एमाले अहिले यसमा यो पनि प्रश्न पार्दैन कि एमाले जित्नेलाई टिकट दिने भन्ने सुनिन्छ, के भन्नु? एमाले छवटा मध्ये एउटा आधार जित्ने पनि हो, त्यो चाहिँ नवप्रवेशीलाई दिँदा. त्यसमा प्रवेशी र नवप्रवेशी त छुट्याउँदैनौँ, मान्छे लोकप्रिय हुनु पऱ्यो, बदनाम हुनु भएन होइन. जेसुकै भए पनि पहिल्यै जितेको मान्छे छ भने अर्कोचोटि उसले चुनाव लड्न पाउँदैन. हाम्रो संविधानले नै पालिकाको प्रमुख उपप्रमुखलाई दुईचोटिभन्दा तिनचोटि उठ्न दिँदैन. त्यस कारणले गर्दाखेरि हामी दुवै हिसाबले सोचिरहेछौँ. दोस्रोचोटि जित्ने मान्छे पार्टीको लगामभन्दा बाहिर गएर अराजक बन्छ कि दिँदाखेरि, त्यसभन्दा दोस्रोचोटि नदिने कि, त्यो एउटा एङ्गलबाट पनि छलफल भएको छ. दोस्रोचोटि जित्ने मान्छेले अब उसले केही पनि सोध्नु छैन, त्योभन्दा माथि जानुपर्ने भएकोले मर्यादा गरेर काम गर्छ, त्यो पनि सोचिराखेका छौँ. अरू अरू पार्टीबाट आउने मान्छेहरू निश्चित आशा बोकेरै आउँछन्. उनीहरूको आशा हामीले उनीहरूलाई सम्बोधन गर्दा प्रवेश गराउँदाखेरि उनीहरूको स्थिति र चाहिँ स्तर हेरेर नै छलफल गरेका छौँ. त्यसो हुँदाखेरि टिकट पाउँछ नै पाउँदैन, नपाउने सम्भावना छ भन्ने कुरा होइन, पाउन सक्छन्. तर दुवैतिर तुलना हुन्छ, दुवैतिर तुलना हुन्छ. हामी पहिला जितेका ठाउँ छौँ, हामी नै योग्य छौँ भन्दै त्यो हिसाबले जान्छ होला. हामी अब हारेका ठाउँ छौँ, हामीसित चाहिँ चुनावी प्रतिस्पर्धामा नम्बर एकमा नपुग्ने चाहिँ साथीहरू हुनुहुन्छ र नयाँ प्रवेश गरेका साथीहरू, त्यो योग्यता राख्नु उहाँले पाउन नि सक्नुहुन्छ. त्यसमा चाहिँ इन्डिफरेन्स नै छौँ, हामीहरू तटस्थ नै छौँ पार्टी. अब यो चुनावकै विषयमै बढी म केन्द्रित भइरहेको छु. यो सिलसिलामा अर्को मेरो प्रश्न छ, तालमेल चाहिँ अध्यक्षजीले भनिराख्नु भएको छ नेकपा एमाले एक्लै लड्छ, तर यसो भनिराख्दा पनि अलिकति एमालेसँग नजिक भएका शक्तिहरूसँग काहीँ न काहीँ स्थानीय तहमा तालमेल हुने सङ्केतहरू देखिन्छ. यसमा तालमेलको तयारी चाहिँ तपाईँहरूले को कोसँग कसरी गर्नु? हामी गठबन्धन केन्द्रीकृत गठबन्धन गर्दैनौँ है. हाम्रो चाहिँ यो चाहिँ एकदम स्पष्ट चाहिँ घोषित नीति हो एमालेको, केन्द्रीकृत गठबन्धन बन्दैन, गठबन्धन विरुद्ध गठबन्धन हुँदैन. नेपालमा गठबन्धन संस्कृति चाहिँ ठिक रहेनछ भन्ने निष्कर्ष हाम्रो. 74 सालमा हामीले ठुलो मेहनत गरेर वैचारिक आधारको गठबन्धन बनाएको, वाम लोकतान्त्रिक तालमेल भनेर प्रचण्डजीको पार्टी र एमाले मिलेर अनि हृदयजीको स्वतन्त्र समूहलाई नै मिसाएर गरेको हो. त्यसको परिणाम सुखद रहेन. यद्यपि अब हामी के चाहिँ भनिरहेको छैनौँ भने 75 साल जेठ 3 गते बनाएको गरेको पार्टी एकीकरण गलत थियो भनिरहेको छैनौँ. हामीले एकता टिकाउन सकेनौँ, त्यो विभिन्न कारण होला, त्यो पछि मूल्याङ्कन होला. एकता गर्नु गलत छँदै थिएन, वैचारिक हिसाबले एक हुन खोजेका थियौँ. अहिले अब शेरबहादुरजीको नेतृत्वमा बनेको गठबन्धन त वैचारिक होइन, त्यो त अब अरू अरू कारणको गठबन्धन हो, त्यसमा हामी प्रवेश नगरौँ. त्यो हिसाबको त्यसकै बराबरीको अर्को खालको गठबन्धन गैर वैचारिक गठबन्धन हामी गर्दैनौँ, यो चाहिँ घोषित नीति भयो. तर स्थानीय तहमा कुनै शक्ति हामीसित काम गर्छ भने हामीले अहिले चाहिँ ढोका बन्द गरेका छैनौँ भन्नुको अर्थ के भने हामी सबैले के भनिरहेको छौँ भने जसरी हृदयजी हाम्रो पार्टीको सदस्य नहुँदा पनि उहाँले सूर्य चिन्ह चुनाव लिएर चाहिँ लड्नुभयो, ठिक त्यसै गरी कुनै दलहरू हाम्रो चुनाव चिन्हमा चाहिँ लड्न चाहन्छन् र सहकार्य गर्न चाहन्छन् भने हामी त्यसलाई प्रोत्साहित गर्छौँ. त्यसको कारण के हो भने नेपालमा अब बलियो राजनीति राष्ट्रिय शक्ति जरुरी भयो भन्ने कुरा छ. होइन भने के हुने भयो भने साना साना पार्टीहरू रहने, सबैले चेखाइथेपो जस्तो गर्ने, अनि सत्ताको लागि जहिले अस्थिरता आउने त्यसले त देश विकास नहुने भयो. हामी हारौँ वा जितौँ, राष्ट्रिय शक्ति एउटा बलियो बनोस्, दुईवटा बनोस्, प्रतिस्पर्धा होस्, तिनवटा बन्छ भने बनोस्, केही छैन. तर धेरै पार्टी बनाएर गठबन्धन गराएर खिचडी पकाएर बस्ने होइन कि, राष्ट्रिय शक्ति सबल हुनु पऱ्यो, तिनीहरू बिचमा प्रतिस्पर्धा हुनु पऱ्यो, प्रतिस्पर्धा जनताले पत्याएको शक्तिले शासन गर्नु पऱ्यो, अर्को विपक्षमा बस्नु पऱ्यो. यो मूलभूत यो चाहिँ सोचको आधारमा हामी अगाडि बढ्दैछौँ र स्थानीय तहमा पनि कोही मानिस कुनै दलका साथीहरू हामीसित तालमेल गर्न चाहनुहुन्छ भने ढोका बन्द गर्दैनौँ र सबैलाई हामी के कुरामा चाहिँ उत्प्रेरित गर्छौँ भने तपाईँहरू हाम्रो चुनाव चिन्हमा चुनाव लड्नुहोस् ताकि शक्ति एउटै बन्न सक्छ भन्ने विश्वास दिलाउन सकौँ हामीले. त्यसबाट अरू पार्टीहरूलाई पनि एउटा चाहिँ प्रवृत्ति चाहिँ सेट गर्नलाई, ट्रेन्ड सेट गर्नलाई मद्दत पुगोस् भन्नेमा छौँ हामीहरू. जस्तो यसमा कमल थापाजीले त भनिसक्नुभयो सूर्य चिन्ह लिएर चुनावमा अगाडि जान सकिन्छ भन्ने सकारात्मक उहाँले म्यासेज दिइसक्नु भएको देखिन्छ.
लोसपा र सिके रावतको जनमत पार्टीले पनि यही मोडेलमा चुनाव लड्ने हो तपाईँहरूसँग मिल्ने हो दलहरूसँग यसरी हामीले छलफल गरेका छैनौँ अहिले स्वयं कमल थापाजीसित पनि हाम्रो कुनै एक त्यो सम्झौता भइसकेको कुरा होइन कमल थापाजीले बाहिर जे बोल्नुभयो त्यो सकारात्मक नै हो मलाई पर्सनली भन्नुहुन्छ भने राप्रपा कमल थापाजीको राप्रपा जसले अहिले आफूलाई गणतन्त्रवादी नै भनिरहेको छ त्यो दलले चुनाव चिन्ह चाहिँ हाम्रै लिएर सहकार्य गर्छौँ भन्यो भने मिल्ने ठाउँमा स्थानीय तहमा साथीहरू मिल्नुहुन्छ भने हामीले आपत्ति गर्दैनौँ त्यसलाई प्रमोट नै गर्छौँ त्यसलाई प्रमोटै गर्नु राम्रो हुन्छ भने ठान्छौँ हामी किनभने त्यसले हाम्रो शक्ति क्षय हुँदैन राष्ट्रिय शक्ति बलियो नै हुन्छ त्यसरी जाने भने पनि हाम्रो चाहिँ कानुनमा भएकै व्यवस्था अनुसार जाने हो निर्वाचन ऐनले कुनै दलको चुनाव चिन्ह लिएर कोही दल चाहिँ चुनाव लड्न चाहेमा त्यो अनुमति दिने व्यवस्था छ हाम्रो कानुनमा त्यो अनुसार हाम्रो सम्झौताहरू केही छैन त्यसरी नगरी सिधै हाम्रो चुनाव चिन्ह लड्छौँ भने पनि आपत्ति भएन अब तर अब दुईवटा पार्टीको न्यूनतम साझा कार्यक्रम बनाएर यो गरेर त्यो गरेर त्यो हिसाबले चाहिँ हामी जाँदैनौँ मैले अघि नै भनिहालेँ हामीले जितेको पालिकाहरूमा पनि गरेको कामको विवरण राख्छौँ र गर्ने काम पनि भन्छौँ हामीले हारेको पालिका र हामी नभएको पालिकाहरूमा अर्काले गर्न नसकेको काम हामी औल्याउँछौँ र आफूले गर्ने काम देखाएर जान्छौँ त्यो नि जस्तो यसमा मैले मेरो प्रश्न चाहिँ लोसपा र जनमत पार्टीको हकमा पनि यही कुरा लागू हुन्छ कि उहाँहरू आफ्नै चुनाव चिन्ह लिएर गठबन्धन गर्न सक्नुहुन्छ एमाले हामी अहिले गठबन्धनको त्यो बाटोमा प्रवेश गरिसकेका छैनौँ हामी सबैलाई त्यसमै इन्करेज गर्छौँ र छलफल चलेको छ कि छैन छैन संस्थागत ढङ्गले हाम्रो केन्द्र र उहाँहरूको केन्द्र छैन लोकली कतै छलफल भएको भए केन्द्रमा रिपोर्ट आइसकेको छैन अनि हृदय त्रिपाठीजीले फेरि अर्को पार्टी बनाउनु भएको छ उहाँको फेरि पुरानो मोडलमा हामीसँग सहकार्य हुने सम्भावना हुनसक्छ किन उहाँले त कम्फर्टेबल फिल गर्नुभएको छ पहिला पनि हामीसित हाम्रै चुनाव चिन्ह लिएर लड्नु भएको छ चुनाव चिन्ह हाम्रो लिएर पनि उहाँ स्वतन्त्र रहनुभयो नि त थ्रु आउट द पिरियड अहिले पनि उहाँ चाहिँ एमालेको सूर्य चिन्ह भएकै सांसद हो र उहाँलाई हामीले चाहिँ निश्चित छुट पनि दिएका छौँ छुट्टै पार्टी हुँदा नै हामीले उहाँलाई केही क्वेसन गरेका छौँ त्यो उहाँ किनभने एमाले हुनु नथ्यो उहाँ चाहिँ स्वतन्त्र सम्भव भएर आउनु भएको थियो लोकतान्त्रिक सम्भव भएर आउनु भएको थियो उहाँले अहिले अर्को पार्टी बनाउनु भएको छ ठिकै छ उहाँको पार्टीको कुरो हो त्यसमा अनुशासनको डन्डा लगाउने कुरो आएन रहेन तर जतिखेर सूर्य चिन्ह भएर प्रस्तुत हुनुपर्छ त्यतिखेर उहाँ प्रस्तुत हुनुहुन्छ नि त्यो मिनिमम स्ट्यान्डर्ड के अरे अन्डरस्ट्यान्डिङ त हुने नै भइहाल्यो तर त्यो बाहेक दल सञ्चालनको मामिलामा चाहिँ किन तैँले अर्को दल बनाइस् भन्ने तहको हाम्रो उहाँहरूलाई क्वेसन हुँदैन किनभने सहमति नै त्यही हो उहाँहरूले गएर एमाले सूर्य चुनाव चिन्हलाई लडेको हो नि त पहिला हाम्रो प्रचण्डजीहरूलाई त्यही भनेको हो नि त एउटै चुनाव चिन्हमा लडौँ कमसेकम संसद दल एउटै हुन्छ पार्टी फरक हुन्छ त्यसले गर्दाखेरि शक्तिले एक गरेर मद्दत पुग्छ भने हाम्रो दृष्टिकोण थियो अहिले पनि हामीलाई के लाग्छ त्यो हाम्रो दृष्टिकोण सही थियो यो तहको विग्रह हुँदैन थियो यदि प्रचण्डजीले त्यो मानिदिनु भएको भए उहाँले पहिला मान्नुभयो पछि मान्नु भएन त्यसको घाटा उहाँलाई नै हुन्छ हामीलाई त के हुन्छ अनि एमाले अध्यक्ष ओलीजीले राप्रपाको महासचिव महामन्त्री भन्नुहुन्छ के अरे उहाँहरू ढल शमशेर जबरासँग पनि छलफल गरेको सुनियो यो राहुल लिङ्गदेन नेतृत्वको राप्रपासँग चाहिँ एमालेको तालमेलको सम्भावना कति होइन मैले अहिले भनिहालेँ कुनै पनि दलसित हामीले तालमेल भनेर भनेको छैनौँ लोकल्ली जम्मै लोकल्ली छोडेन धवल शमशेरजी त उहाँ त्यहाँ पछाडि बेला भेट्न आउनुभएको हो पहिला उहाँ हाम्रै पार्टीमा नै हुनुहुन्थ्यो नि कुनै समयमा त्यो व्यक्तिगत मित्रता पनि छ एमालेबाटै मेयर जित्नु भएको थियो पहिला उहाँ एमाले हुनुहुन्थ्यो एमाले हुनुभयो पछि एमाले छोड्नुभयो अरू अरू पार्टी जानुभयो अहिले राप्रपा राजेन्द्र लिङ्गदेनजीको पार्टीमा हुनुहुन्छ त्यसको एउटा नेता नै हुनुहुन्छ उहाँ होइन त्यहाँ चाहिँ एक किसिमले उहाँले मान्ने सम्मान गर्ने नेताको रूपमा हाम्रो अध्यक्षलाई भेट्न आउनुभएको त्यही उहाँ त्यहाँ राति बस्नु भएको थियो होइन त्यो उहाँहरूको आफ्नो पार्टी हो आफ्नो तरिकाले चलाउनु भएको छ त्यो त त्यस्तै हो नि नेताहरूले बोल्नुहुन्छ नि त अब सबै नेता चोर भयो भनेर राजेन्द्रले पनि बोल्नु भने नेता त चोर त जम्मै छैन नि त त्यो कुन बेला के बोल्ने त उहाँहरूले सोध्ने कुरा हो त्यसमाथि पनि राजेन्द्रजी तुलनात्मक रूपमा अरू मूलधारका पार्टीहरू ठुला पार्टीको नेताहरूभन्दा कान्छो नै हो उहाँ कान्छो मान्छेले नै एउटा सीमाभित्र रहेर बोल्नु जरुरी हुन्छ यद्यपि उहाँ एउटा पार्टीको अध्यक्ष हो त्यो सम्मान उहाँले पाइहाल्नुहुन्छ उहाँले नै बोल्दाखेरि सोचेरै बोल्नुपर्छ त्यही नै हो त्यहाँभन्दा बढी केही पनि तिक्क छैन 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 उहाँसित केही पनि छैन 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 त्यस्तो केही छैन हुन्छ चुनावकै विषयको कुरा गर्दै जाँदाखेरि मसँग एमालेको अन्तर्विरोध त मैले तपाईँलाई सुरुमै सोधिहालेँ अन्तर्विरोध छ कि छैन पर्छ कि पर्दैन भन्ने कुरा तपाईँ चाहिँ अलिकति एमालेभित्र एकदम क्यालकुलेटिभ लिडर मानिनुहुन्छ तपाईँसँग सबै हिसाब किताब हुन्छ अरे अहिलेको स्थानीय चुनावको मात्रै होइन योभन्दा अब पछि आउने संसदीय चुनावमा पनि कुन ग्रिन जोन हो कुन रेड जोन हो कुन वेल्लो जोन हो एमालेको बिष्णु रिमालको ल्यापटपमा सबै हुन्छ भन्छन् होइन त्यो हिसाबले मैले तपाईँलाई सोध्न खोजेको
यसपालिको स्थानीय तहको चुनावमा चाहिँ एमालेको पोजिसन कस्तो आउला भन्ने क्यालकुलेसन गरेछ पार्टीले, कति भन्न मिल्छ? मैले भन्न मिल्छ अध्यक्षजीले चाहिँ अब एमाले पहिलो पार्टी नै हो, यसले जित्छ, अझै बढी ल्याउँछ भनेर भन्नुभएको छ, पार्टी फुटेको अवस्था छ, क्यालकुलेसन के छ भन्ने एकदम मान्छेलाई चासो छ। तपाईँसँगको अन्तर्वार्ताको एउटा यो महत्त्वपूर्ण प्रश्न होइन, म यसमा यति मात्रै भन्न चाहन्छु, हामीले 42% माथि जितेका हौँ योभन्दा अघिल्लो चुनावमा, र त्यो बेलाको स्थितिलाई स्मरण गरौँ। त्यो बेला नै यस्तै गठबन्धन थियो, प्रचण्डजी र नेपाली काङ्ग्रेसको गठबन्धन थियो, मधेस आधारित दलहरूको स्थानीय तहमा उहाँहरूको तालमेल थियो, हामी एक्लै चुनाव लडेका थियौँ, भलै त्यो बेला माधव नेपालजीहरू हामीसित एउटै पार्टीमा हुनुहुन्थ्यो। त्यो बेला र अहिलेको तुलना गर्दा अवसर र चुनौती हाम्रो उस्तै हो, अझ अहिले अवसर बढी छ हामीलाई, किनभने हामीसित अहिले सरकार सञ्चालनको अनुभव पनि छ र चाहिँ एजेन्डा सेटिङमा हामीलाई अहिले टाउको दुखाइ छैन। त्यो बेला अलिकति बढी हामी अलि व्यवहारिक नै भएको थिएनौँ होला र कतिपय बुझ्ने बाँकी पनि थियो होला हामीलाई, अहिले हामी त्यसमा परिपक्व भइसकेका छौँ। अहिले जुन हिसाबले चाहिँ पार्टीमा प्रवेश गर्ने लहर बढेको छ, त्यो लहर हेर्दाखेरि स्वयं माओवादी पार्टीबाट आउनुभएका साथीहरू सङ्ख्या हेर्दाखेरि माधव नेपालजीसित जानुभएका साथीहरूको तुलनामा त्यो सङ्ख्या माथि छ, र त्यसको चाहिँ साइकोलोजिकल इफेक्ट पनि बलियो छ। त्यो यो दुइटा कारणले गर्दाखेरि कम्तीमा पनि पहिले जितेको भन्दा तल झर्दैन भन्ने हाम्रो निष्कर्ष नै छ। त्यो अब तपाईँले रेकर्डमा बोल्ने भने रेकर्डमै बोल्नुपर्छ, हामी 42% पहिलेको भन्दा तल ओर्लिँदैनौँ, त्योभन्दा माथि भनेको माथि जान्छौँ भन्ने हाम्रो विश्वास हो। त्यो चाहिँ ठ्याक्कै पर्सेन्टेज कति त्यो म अहिले बोल्न चाहन्न, त्यो भन्न अलिक गाह्रो हुन्छ, किनभने जति लहर आउँछ लहर र क्यान्डिडेट तय भएपछि केही पर्सेन्टेज तलमाथि हुन्छ। जब अङ्कमा बोल भनेपछि तपाईँलाई मैले ठिकै कुरा बोल्नु पऱ्यो, बेठी कुरा बोल्नु भएन, तर जतिसुकै प्रतिकूल अवस्थामा पनि एमालेको पहिलोको स्थितिबाट घट्नेवाला छैन हामीहरू। त्यो भनेको पहिलो दलै हो, त्यो भनेको सँगै भयो, त्यो भनेको पहिलो दलै हो, किनभने तलमाथि होला, तल चाहिँ हुँदैन माथि नै होला, तर पहिलो दल बन्नुमा त रोकिँदैन, किनभने हामी भन्नुहोस् न त हामी 40% रह्यौँ भने पनि बाँकी रहेको 60%मा चाहिँ 5 दलभित्र बाँडिने हो, उहाँहरूले भनेअनुसार बाँड्नुभयो भने है, कति परसम्म जान्छ त्यो गठबन्धन हामीलाई थाहा छैन, होइन जानिने हो, जहाँ शुभकामना छ, चुनाव यसरी नै हुँदा राम्रै हुन्छ। त्यस्तो भयो भने उहाँहरू 60 बाँडिने हो, एउटैले 40 त पाउनेवाला छैन, त्यसमा ठुलो भाग पाउने भने नेपाली कङ्ग्रेस नै होला, त्यसपछि माओवादी केन्द्र नै होला, त्यसपछि माधव नेपालजीकै पार्टी होला, यस्तै यस्तै गरी जाने होला त्यहाँ सङ्ख्याहरू। त्यो हेर्दाखेरि पनि मेरो आफ्नो बुझाइमा 60%भित्र उहाँहरू विभाजित भएर बन्ने हो। त्यो हिसाबले हेर्दा एमाले त पहिलो दल त यसै भइहाल्छ। हामी हाम्रो पहिलेको स्थितिबाट कति माथि जान्छौँ भन्ने हाम्रो अहिले प्रयत्न हो। हाम्रो अहिले जति पनि दौड दौडिरहेको छ त्यो चाहिँ पहिलेको जतिलाई त अहिले यथेष्ट नै छ, पहिलेको भन्दा बढी कति ल्याउने भन्ने अभियानमा हामी लागेका छौँ। त्यसमा चाहिँ अब तोकिने उम्मेदवार, हाम्रो उम्मेदवार मात्रै होइन, विपक्षीहरूले तोक्ने उम्मेदवारसितको पनि कुराले तलमाथि पार्छ। स्थानीय चुनाव भनेको स्थानीय पपुलारिटीको पनि धेरै अर्थ हुन्छ, राष्ट्रिय राजनीति मात्रै हुँदैन, त्यहाँ छिमेक इष्टमित्र दाजुभाइ दिदीबहिनीको पनि अर्थ आउँछ, यो जम्मैले तलमाथि पार्छ। यसमा यहाँले यो अघि जुन लजिक दिनुभयो, यो हामी पहिलेको स्थितिभन्दा माथि नै हुने कारणहरूमा, जस्तो अब सत्ता चलाएको अनुभवहरू भयो होइन, पार्टी प्रवेश गरिराखेको भयो, माओवादीहरू पनि प्रवेश भएको भयो, यसमा अरू फ्याक्टरहरू जस्तो पार्टी फुटेको अनि त्यस पछाडि ओलीजीको पहिलो 74 जुन खालको पपुलारिटी थियो, सरकारबाट डाउन भइसकेपछि सरकारबाट बाहिरिनु परेपछि त्यसमा अलिकति उहाँले लुज गरेको कुरा पनि सुनिन्छ नि त। त्यो चाहिँ मलाई लाग्दैन, किन लाग्दैन भने नि पहिला त्यो स्वाभाविक पर्सेप्सन होला, यो यहाँले सुन्नुभएको प्रश्न होइन, पहिलोचोटि सरकारबाट हट्दाखेरि हामी नाकाबन्दी विरुद्ध लडेका थियौँ र त्यो एकदम अस्वाभाविक ढङ्गले सरकारबाट हटाइएकोले उहाँप्रति गजबको चाहिँ सिम्प्याथी थियो, र त्योभन्दा पर चाहिँ हामीले जुन तराईमा चाहिँ तराई मधेसमा एमाले निषेधी क्षेत्र भनेको ठाउँ हामीले मेची महाकाली अभियान चलायौँ, त्यसले नयाँ ढङ्गको चाहिँ उहाँप्रतिको लहर आएको थियो। अहिले हामी सरकारबाट हट्दाखेरि पहिला सुरुमा त केपी ओली विरुद्धको चाहिँ एउटा आक्रोश त पोखियो, तर अहिले मलाई के लाग्छ भने मानिसहरूमा चाहिँ के परेको छ भने अनावश्यक ढङ्गले केपिओले लखेटेका रहेछन् भन्ने चाहिँ त्यो बुझाइ बढेको छ। तल गएर बुझ्दाखेरि जति हामी जनतामा गएका छौँ त्यो बुझिरहेका छौँ, र प्रचण्डजीले भन्नुभएको कुरा, माधव नेपालजीले बोल्नुभएको कुराहरू चाहिँ मेरो विचारमा उहाँहरूले प्रतिउत्पादक हुने र चाहिँ एमालेलाई फाइदा हुने नै खालको रहिरहेको छ। पहिला हामी वाम एकताको कुरा गऱ्यौँ, उहाँहरू आफूलाई हामीलाई प्रतिगामी भनिरहनु भएको छ होइन, प्रतिगामी अनि आफूलाई चाहिँ अग्रगामी भनिरहनु भएको छ, हामीलाई दक्षिणपन्थी, उहाँहरूले आफूलाई चाहिँ वामपन्थी अग्रगामी भनिरहनु भएको छ। रियलिटी के छ भन्दाखेरि जुन शक्तिको विरुद्ध उहाँहरू चुनाव लड्नुभयो त्यहीसित जानुभएर त्यसलाई प्रधानमन्त्री बनाएर अगाडि दौडिनु भएको छ, उसलाई काँधो बोकेर दौडिनु भएको छ। हिजो चुनाव लड्दा त्यो शक्तिलाई उहाँहरूले पनि प्रतिगामी प्रतिक्रियावादी दक्षिणपन्थी शक्ति भन्नुभएको थियो, रातारात केपी ओलीलाई लडेन मात्रै त्यो कसरी अग्रगामी हो, त्यो क्वेसन त जनताले सोध्ने भयो, त्यति लाटा त जनता छैन नि, हाम्रै कुरा नि जताततै जनताले पत्याउँदैन, उसले आफ्नै जजमेन्ट गर्छ, उहाँहरूको सन्दर्भ पनि त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले भनिरहेको कुरा त्यति धेरै नबिक्ने हुना साथै
पहिलेको र अहिलेकोमा धेरै भिन्नता हुँदैन. दोस्रो चाहिँ सिम्प्याथी भोट जुन भन्नुहुन्छ तपाईँले, पहिलेको सिम्प्याथी भोटमा अहिले जनबढोत्तरी भएको छ. मैले तपाईँले हेर्नुहोस् न, अहिले सिन्जामा भएको आमसभा, मानमामा भएको आमसभा जति पनि छन् ती मदन भण्डारी जानुहुँदा जसरी चाहिँ मान्छे ओर्लिएका थिए, अहिले केपी ओली जानुहुँदा पनि त्यही तरिकाले मान्छे ओर्लेको म देख्छु. त्यो सङ्केत हो. त्यो सङ्केतको हिसाबले हेर्दाखेरि हामी उहाँको लोकप्रियतामा ह्रास आयो कि भनी चाहिँ लागिरहेको छैन. अहिले 35 लाख जति नयाँ भोटर हुनुहुन्छ हाम्रो आफ्नो बुझाइमा है. हाम्रो बुझाइमा ती नयाँ भोटरमा धेरै युथहरू छन्. युथहरूको अधिकांश भा मान्छेहरू जसलाई हामीले पहिले चिनेकै थिएनौँ, भेटेकै थिएनौँ, उनीहरू बा भन्दै दौडिरहेको छौँ. कतिलाई केपी ओलीलाई बा भनेको मन पर्दैन, तर एउटा यस्तो पङ्क्ति भएछ कि बुढा पनि तन्देरीमा जम्मै बा भन्दै दौडिन थालेका छन् र बिहानदेखि बेलुकासम्म मानिसहरूको त्यहाँ लाइन लाग्छ. प्रवेशकै कुरा गर्दाखेरि पनि पहिलेको प्रवेश र अहिलेको प्रवेश अलिकति आधारभूत भिन्नता छ. पहिला हामी आमसभा गर्थ्यौँ, आमसभा मान्छे लाइन लगाएर टिको थाप्न जान्थे र हामी भन्दाखेरि कहिलेकाहीँ के भन्थ्यौँ भने यो प्रोफेसनल प्रवेशी हुनु कि क्या हो भन्थ्यौँ. अहिले हाम्रो बैठक बाटोमा पनि प्रवेशी आउँछन्, बिहान सबैले घरमा जो पुगे भने त्यो ओली कमलकोमा मात्रै होइन, महासचिव उपाध्यक्षज्यूहरू वरिष्ठ उपाध्यक्षको घरमा पनि त्यत्तिकै लाइन छ अहिले. त्यो हिसाबले हेर्दाखेरि यी जम्मै फ्याक्टरहरू भनेको पहिलेको तुलनामा माथि नै रहेका फ्याक्टर हुन्. माधव नेपालजीले कति लैजानुभयो होला त भनेर भन्ने हो भने माधव नेपालजीले लैजानु भएको जननिर्वाचित प्रतिनिधि सङ्ख्या हेर्ने भने बिलो 10% हो सङ्ख्या निर्वाचन आयोगमा काउन्ट भएको हो. त्यसमा पनि केही साथीहरू फर्किरहनु भएको छ अहिले, हामीले रोकेकै छैनौँ फर्किनेहरूलाई. र जनमतको हिसाबले हेर्ने भने त उहाँको बिलो 3% हो, त्यहाँभन्दा बढी हुँदै होइन. र उहाँलाई के लागेको छ माधव नेपालजीलाई भने जित्न नसकेर हराउन सक्छु भन्नुभएको छ. उहाँको भोट हराउन नै काफी छैन जस्तो लाग्छ मलाई तल हेर्दाखेरि. त्यो स्थिति हो अहिले आइरहेको तथ्याङ्कहरूमा. 74 सालमा ककसले भोट कति भोट लिएर आयो त्यसको आधारको तुलना गरेर देखिन्छ, तर 35 लाख भोट र चेन्ज भएको मुडलाई अहिले हिसाब गरिएको छैन. त्यसले पनि धेरै तलमाथि पार्छ जस्तो लाग्छ मलाई. अर्को कुरा चाहिँ के छ भने अहिले चाहिँ त घर छेउमै देखिन्छ कि मान्छेले. पालिका हामीले चलाएको ठाउँमा विकास गरेकै छैन भने जति भन्ने भोट आउनेवाला छैन हामीलाई. हेर्नुहोस् हाम्रो प्रचारले केही गर्नेवाला छैन. अब यदि त्यहाँ विकास भएको छ, मान्छेले फिल गरेको छ भनेदेखि जतिसुकै दुष्प्रचार गरे नि हामीले हार्नेवाला छैनौँ. त्यो हाम्रो बल हो अहिले. हामीलाई के विश्वास छ भने हाम्रो मान्छेहरूले आधारभूत रूपमा प्रभावकारी काम गर्नुभएको छ र बाहिर प्रचार गरे जस्तो भ्रष्ट भयो स्थानीय तह भन्ने होइन. समस्या बरु हामीले प्रदेश तहमा देखेका छौँ. स्थानीय तहमा त एबभ 90% एकदम कामकाजी र प्रभावकारी ढङ्गले काम गर्ने साथीभाइहरू हुनुहुन्छ. अरू दलहरूको पनि त्यस्तै स्थिति होला जस्तो लाग्छ. तपाईँले यसो भन्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले के सुन्यौँ भने अब दुईटै दिएको थियो त्यति त चलाउन सकेनन् ओलीले भन्ने खालको पनि मान्छे. त्यसमा त हामी व्याख्या गरिहाल्छौँ नि. दुईटै एमाले दिएको थिएन, गठबन्धनलाई दिएको थियो. हाम्रो त आरोपै छ नि त. हाम्रो जनादेश चाहिँ बिक्री गरियो सडकमा लिएर गएर भनी छ नि त. त्यो त जनतालाई बुझाउँछौँ हामीले. त्यो आरोपमा दम छ. दुई तिहाई काङ्ग्रेस नटिकाको कारणले गर्दा वामपन्थीलाई दिने हो, वामपन्थीले स्थिरता दिन्छ भन्ने जनताको एकदम पवित्र त्यो चाहिँ अपेक्षा नै थियो. त्यो चाहिँ त हामीले त आफू त टिकायौँ नि त, होइन? नटिकाउने त हामीसँग जोडिनु भएको साथीहरू हो. हामीले जुन घोषणापत्र देखाएर चाहिँ जनमत लिएका थियौँ त्यही घोषणापत्र लगेर बेचियो. हाम्रो त आरोप त्यही नै हो प्रचण्डजीहरूलाई. त्यही भन्छौँ हामी जनतालाई. नेताहरूले असाध्यै तितो बोलेको सुनिन्छ कि भाषणहरूमा. अब कहीँ अब मुसाको जस्तो जुङ्गा भएको भन्नेदेखि लिएर होइन, कहीँ अब यो 5 बाख्रा एकतिर एकतिर एउटा भैँसी भन्ने खालको बिम्बहरू भने कहीँ चाहिँ अब ओलीको विरुद्ध होइन, त्यस्तै गरी नेताहरूले बोलिरहेको देखिन्छ. तपाईँ आफू सेकेन्ड जेनेरेसनको लिडर होइन, अब सबैसँग मिलेर काम गर्नुहुन्छ, व्यवस्थापकीय कामहरू पनि गर्नुहुन्छ, मिलाउने कामहरूमा धेरै समन्वयकारी कामहरू गर्नुहुन्छ. हुन त तपाईँलाई पनि छुच्चै नेता भन्छन्, अभिव्यक्तिको हिसाबले कडा नेता नै भन्छन्। यस्ता अभिव्यक्तिहरूको बारेमा तपाईँले केही भन्दिनँ न त यो चुनावमा भाषण. दुईवटा कुरा हो यसमा. एउटा त पर्सेप्सन छ होइन, मान्छेको एउटा अवधारणा बना हुन्छन्, मानक बना हुन्छन्। जसोकै तपाईँ नरम बोले पनि त्यो मानकमा तपाईँलाई कडा भनेर प्रस्तुत गरेर कडै मानिनुहुन्छ होइन. त्यस कारणले गर्दा मान्छे लाइनमा जाँदैनन्, भावमा जाँदैनन्, जुन एउटा चाहिँ मान्यता बनाएको छ मान्यताको कारण बोल्छन्, त्यो छ है. त्यो हिसाबले पनि अरू नसोचिकन फलानले बोलेको चाहिँ छुच्चाइयो, फच्चे गरिदियो होइन. एउटा त्यो स्थिति छ. दोस्रो के हो भने अहिले हामी खास गरी एमाले र चाहिँ माओवादी केन्द्र माधव नेपालजीको पार्टीको बिचमा हुने तिक्तता भनेको चाहिँ भर्खर पार्टीपट्टिको तिक्तता हो. त्यसलाई स्वाभाविक लिनुपर्छ जस्तो लाग्छ मलाई. कुनै एउटा नेताले एक ढङ्गको चाहिँ भाषा बोल्ने हो भने अर्को नेताले नै त्यसलाई चाहिँ ब्यालेन्स गरिहाल्छ. अब केपी ओलीलाई यस्तो गर्छौँ उस्तो गर्छौँ बोलेपछि केपी ओली बोल्दा उहाँलाई त म नमस्कार गर्छु भने त उहाँले त बोल्नुहुन्न नि. उहाँले नि त्यही हिसाबको प्रतिवाद त गर्नु पऱ्यो नि. म त साइन्स पढेको मान्छे होइन. साइन्समा एउटा मोसनको एउटा नियम छ नि होइन, त्यो गतिको नियममा चाहिँ एभ्री एक्सन धेरै इक्वल एन
धेरै नेताहरूले दर्शनको कुरा गर्दा अरहरा शब्द प्रयोग गर्नुहुन्छ र मान्छेलाई निहार लाग्छ तर केपी ओलीले चाहिँ दर्शनको कुरा गरिरहँदा दर्शनको कुरा गरे जस्तो तपाईँलाई लाग्दैन तर जीवन दर्शन जोडेर उहाँले बोलिरहनु भएको हुन्छ र मान्छे घन्टौँ सुन्दाखेरि पट्याएर मान्दैन रमाइलो मानेर सुनिरहेको हुन्छ त्यो अब तपाईँ त्यसलाई पोजिटिभली लिने हो भने ल मान्छेले एकदम जनबोलीमा बोल्यो है भन्ने लाग्छ अब त्यसलाई नेगेटिभली उखान टुक्का हाल्यो उडायो भन्ने पनि भइहाल्छ त्यो चाहिँ मान्छेको चाहिँ पर्सेप्सन भर पर्ने कुरा भयो यो तालमेलको कुरा हुँदाखेरि कतिपय स्थानीय तहमा चाहिँ माओवादी र एमाले गठबन्धन गर्ने मिल्ने भनेर स्थानीय तहमा छलफल गरेकाहरू पनि सुनिन्छ केही स्थानीय तहमा त्यस्तो पनि सुनियो काङ्ग्रेससँग भन्दा एमालेसँग मिल्छौँ भन्ने माओवादी र एमाले बिचमा तालमेलको सम्भावना छ कि छैन कुनै स्थानीय तहमा उहाँहरूलाई अर्को कुरा अस्ति भर्खरै विष्णु पौडेल र वर्षमान पुन्जीको बाहिर अन्तर्वार्ताहरू पनि सुनियो कि एमाले र माओवादीको बिचमा पनि छलफल चलेको छ कि ठ्याप्पै छैन एमाले र माओवादी बिचमा केही पनि छलफल चलेको छैन अहिले हामीले तत्काल छलफल गर्नुपर्ने आवश्यक पनि थाहा छ वर्षमानजीले भनिराख्नु भएको छ त यो हामी मिलौँ भनेर एमालेको एउटा प्रस्ताव आइरहेको छ हाम्रो कुनै पनि प्रस्ताव छैन हामीले प्रस्ताव राखेको पनि छैन मै क्लियर गरिदिन्छु नि म त उपमहासचिवै हुनु त वर्षमानजीले हाम्रो पार्टीको बारेमा बोल्नै परेन उहाँहरूले नै कुरा गर्नुभएको छैन हामीले नै गरेको छैन उहाँहरूलाई त्यो त क्लियर नै कुरा हो त्यसमा चाहिँ पानीमाथि फुल पार्नु हुँदैन बतासे फुल पार्नु हुँदैन त्यो स्पष्ट हुनुपर्छ दोस्रो कुरा चाहिँ उहाँहरूलाई गठबन्धनको अनुशासन लागेको छ होइन गठबन्धनको अनुशासन के छ भने लोकल्ली तालमेलको लागि पनि गठबन्धन अनुशासन भनेको जहाँ जहाँ काङ्ग्रेस बलियो छ काङ्ग्रेसलाई दिने मैले पढेँ है त्यही पढाएको छु मैले जहाँ जहाँ एमाले जितेको छ त्यो चाहिँ खसीको मासु बाँडेको छ बाँडेर खाने अब माओवादी वा अरू कुनै पार्टी अरू माधव नेपालको त पार्टीको हुने नै कुरा भएन भर्खर चुनाव लड्दै हुनुहुन्छ उहाँहरू पहिलोचोटि होइन प्रचण्डजीको पार्टीले जितेको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ गठबन्धन बाहेक अरूसित तालमेल गर्न पनि नपाइने भनेर उहाँहरूले विधि बनाउनु भएको छ उहाँहरूले त्यो विधिभन्दा विपरीत जानै मिलेन गठबन्धन तुटिहाल्छ गठबन्धन टुटाउन खोजेको भयो पुरै अर्कै भइहाल्छ उहाँहरू त गठबन्धन टुटाउने होला हुनुहुन्न होला त्यस कारणले गर्दा माओवादीसित तालमेल हुन्छ कि हुँदैन भन्ने कुरो त त्यो उहाँहरूको त्यो केन्द्रीकृत निर्णयले नै खण्डित गरिसक्यो जस्तो लाग्छ मलाई एमालेसँग तालमेल नगर्ने भन्ने उहाँहरूको गठबन्धन साझा मिनिमम प्रोग्राम नै भन्यो हो त त्यस कारणले एमालेसँग सोधिराख्नु पर्यो पर्यो एमाले त्यो त आँखा लगाउनै पर्यो त्यो त्यो गठबन्धन सगले आउनु पर्यो उहाँहरूसित प्रतिस्पर्धा गरेर हामीले आफ्नो हैसियत देखाउनु पर्यो त्यहाँनिर आस हामीलाई रातोपाटीलाई समय दिनुभएकोमा रातोपाटीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि